र पटक पटक मिलापत्र गर्ने प्रयास पनि गर्यो, तर ती सबै प्रयास निरर्थक रहे। बरु उनीहरू उल्टै भिडन्तमा उत्रे। जनताहरूले बम बारुद गोला र अर्डर पनि गर्दै, जब उसको भाइलाई चाहिँ कुटाई लाग्यो अनि एक गोली ठोक्दे भनेर, अनि मेरोतिरको मान्छेहरू कि जोग्नान बोला। अन्तत कुरो मध्यस्थता कार्यालयमा पुग्यो। दुई दिनपछि दुवै गाउँका थुप्रै मानिसहरू गाउँ विकास समितिमा जम्मा भए। सुरुमा कार्यालय अगाडिको खुल्ला चौरमा बसेर छलफल चलाउँदा विवादको समाधान निस्केन। त्यसपछि दुवै पक्षका पाँच पाँच जना प्रतिनिधिहरू बीच गाविस भवनको मध्यस्थता कार्यालयमा छलफल सुरु गराइयो र सात दिनपछि पुनः छलफलमा बस्ने सहमति गरियो। त्यस बीचमा ईश्वरपुर गाविसले विवादित जग्गाको बारेमा आवश्यक तथ्यहरू सङ्कलन गरेर मध्यस्थता समितिलाई बुझायो। मध्यस्थता समितिले गाविसबाट प्राप्त तथ्य, विवादित जग्गाबारे पहिलेदेखि जानिआएका भद्र भलाद्मीहरूको भनाई र दुवै पक्षको राजनीतिक जीवन तथा उत्तरदायित्वको बारेमा जानकारी गरायो। अन्त्यमा दुवै पक्ष सहमतिमा पुगे। विवादित जग्गा गाविसको स्वामित्वमा रहने, दुवै पक्षले उक्त जग्गामा वृक्षारोपण गर्ने र भएको आम्दानी 30% गाविसलाई दिएर बाँकी 70% दुवै गाउँको हितमा प्रयोग गर्ने सहमति भयो। अहिले लामो समयसम्म बाँझो रहेको जमिनमा हरियाली छाएको छ। सामुदायिक मध्यस्थता कार्यक्रम दि एसिया फाउन्डेसनले 2059 सालमा सुरु गरेको हो। उसले यो कार्यक्रम हाल 14 जिल्लाका 5 साझेदार संस्थाहरू असहाय सेवा केन्द्र सुस, जनहित संरक्षण मञ्च प्रो पब्लिक, सुशासन तथा विकास प्रतिष्ठान आइजिडी, कानुन अन्वेषण तथा स्रोत विकास केन्द्र सेलड र ग्रामीण महिला विकास तथा एकता केन्द्र रुडुकसँग मिलेर सञ्चालन गरिरहेको छ। कार्यक्रम अन्तर्गत 2066 साल कार्तिकसम्ममा 14,000 निवेदन परेका थिए र त्यसमध्ये 85% विवाद समाधान भइसकेका छन्। यसरी समाधान भएका विवादमध्ये 88% प्रभावकारी रूपमा कार्यान्वयन भएका छन्। दि एसिया फाउन्डेसनले जस्तै युएनडिपी र डानिडा जस्ता अन्य विदेशी संस्थाहरूले पनि ग्रामीण क्षेत्रहरूमा मध्यस्थता कार्यक्रम सञ्चालन गरिरहेका छन्। फाउन्डेसनले कार्यक्रम सञ्चालन गरेका क्षेत्रहरूमा केही विशेष परिवर्तन पनि देखिन थालेका छन्। यस्तो परिवर्तन व्यक्तिगत, सामाजिक, सांस्कृतिक, सम्बन्धगत र संरचनागत तहमा देखा परेका छन्। परम्परागत मध्यस्थतामा चाहिँ हामीले कोही पनि महिला मध्यस्थकर्ताहरू देखेका थिएनौँ भने अहिले विभिन्न महिलाहरूले चाहिँ सक्रिय रूपमा मध्यस्थता गर्दै आउनु भएको छ। र अर्को विशेष परिवर्तन के भएको छ भने सामुदायिक स्तरमा चाहिँ जनताहरूले अरूप्रति निर्भर हुनुभन्दा पनि अब मैले हाम्रो विवाद हामीले समाधान गर्न सक्छौँ भनेर गाउँघरका विवादहरू उहाँहरूले आफैले समाधान गर्ने गर्नुभएको छ, जसले गर्दाखेरि चाहिँ एउटा शान्ति स्थापना भएको छ समुदायमा र मानिसहरूले चाहिँ नि सक्रिय रूपमा सकारात्मक रूपमा आफ्ना विवादहरू आफैले समाधान गर्न थालेका छन्। मध्यस्थकर्ताको उद्देश्य दीर्घकालीन रूपमा उनीहरूमा सामाजिक सद्भाव, पारिवारिक सद्भाव र उनीहरूमा आपसी बन्धुत्वको भावना कायम होस् भन्ने, त्यो हरेक मध्यस्थकर्तामा त्यो अन्तर मनको विचार रहिरहन्छ। त्यही विचारको कारणबाट विभिन्न उत्प्रेरणा दिने खालका उनीहरू बिचमा हामी सम्बन्धका कुरा गर्छौँ। हाम्रो सांस्कृतिक र सामाजिक मर्यादालाई यसले निरन्तरता दिने काम गरेको छ। सामुदायिक मध्यस्थता कार्यक्रमले महिला सहभागिता पनि बढाउँदै लगेको छ। यसले पीडित महिलालाई आफ्नो विवाद लिएर कार्यक्रममा आउन प्रोत्साहित गरेको छ भने महिलालाई मध्यस्थकर्ता भई विवाद समाधान गर्न समेत विशेष प्रोत्साहन दिने गरेको छ। डडेलधुरा झडीगाउँकी डिगरी देवी ढाँटले आफ्नो घरमा काम गर्ने कोही नभएपछि खेतीपाती गर्नका लागि हलिया राखिन्। केही समय काम गरेपछि 13,000 रुपियाँ लिएर हलिया बेखबर भए। आफूलाई सघाउने कोही नभएपछि
डिगरी देवीले दोस्रो हलिया राखिन्। पुरानो हलिया गाउँ फर्केपछि डिगरी देवीले मध्यस्थतामा निवेदन हालिन्। मध्यस्थता कार्यालयले हलिया र निवेदकलाई भेला गरायो र हलियाले काम गरे बापतको पैसा कटी गरेर बाँकी रकम डिगरी देवीलाई फिर्ता गरे। अदालतमा जा सकेन मैले सर, मैले कहाँ पुलिस लडेकिन डरमाण्या मलाई कोही पनि भएन मान्छे तति मुद्देस गरेर तिनैले मेरो मिलाइदियो। अब तिन मेरो कोही एकदम म खुसी छु सर। अब तति अब आफ्नो पनि कोही नाथी आफ्नो उनी भया मुद्देस गरेर आफ्ना उनी भएर उनीले बनाइदियो। आफ्नो त कोही थिएन, कति पैसा पनि मेरो लागेन, खर्च पनि मेरो लागेन, दिन पनि मेरो हिटान लागेन। मेरो एकदम म खुसी छु सर, एकदम खुसी भयो भएर म खुसी रहेछु, म उनदेखि खुसी छु। कहिलेकाहीँ कस्तो हुन्छ नि, अदालतमा गयो भने उहाँले समस्याको समाधानको सट्टा त्यो घर नै छोड्नुपर्ने अवस्था पनि आउनुपर्ने आउँछ होइन। तर मध्यस्थकर्ता अब हामी महिला नै मध्यस्थकर्ता भएपछि चाहिँ उहाँहरूको घर बिग्रिनुभन्दा त्यो घरलाई कसरी राम्रो बनाएर लैजाने पछिसम्मको लागि भन्ने त्यो किसिमको त्यसमा समाधानको उपायहरू त्यसरी खोजिन्छ। त्यसैले पनि उहाँहरू महिला मध्यस्थकर्ताहरूलाई खोज्दै आउनुहुन्छ र मध्यस्थकर्ताको एउटा भूमिका पनि राम्रो देखिँदै आएको छ। पहिले चाहिँ महिलाहरू काहीँ आफ्नो समाजमा भएका या घरमै पनि श्रीमान श्रीमतीमा पनि एकदमै झगडा भइरहने, कुटपिट हुने, बरु उनीहरू चाहिँ फाँसी लाएर औषधि खाएर मर्ने अवस्था भइहाल्थे, तर तिनीहरू चाहिँ जान चाहन थिएनन्। अहिले चाहिँ महिलाहरू त्यहाँ उपस्थित हुन सक्ने र महिलाका मुद्दाहरू महिलाप्रति धेरै आउने गरिरहेका छन्। योभन्दा पहिला सुदूरपश्चिममा भन्ने हो भने एकदमै महिलाहरूको स्थिति दयनीय थियो र पछाडि परेका वर्गहरू गरिब निसायहरूको एकदमै दयनीय स्थिति थियो र उहाँहरूले पनि यो सामुदायिक मध्यस्थ कार्यक्रम यो जिल्लामा लागू भएदेखि, यो गाउँ विकास समितिमा लागू भएदेखि एकदमै न्यायमा पहुँच पाएका छन् र निःशुल्क रूपमा अनि कम खर्च खर्च नलाग्ने, कम समय लाग्ने, एकदमै न्यायमा गाउँघरमै उहाँहरूले न्याय पाउनु भएको छ। र दोस्रो कुरा, मैले पनि यो समुदायमा अहिलेसम्म घरबाट बाहिर ननिस्केकी हुनाले यो समुदायको सामुदायिक मध्यस्थता सम्बन्धी तालिम प्राप्त गरेर एकदमै घरबाट बाहिर निस्कने महिला मौका पाएकी छु र अनि समाज सेवा गर्ने मौका पाएकी छु, समाजमा चिनिने मौका पाएकी छु र एकदमै प्रतिष्ठा पनि समाजबाट मलाई प्राप्त भएको छ। सामुदायिक मध्यस्थता कार्यक्रम सञ्चालन गरिएका ठाउँहरूमा समावेशीकरणलाई विशेष ध्यान दिँदै आएको छ, जसबाट दलित र पिछडिएका वर्गले अरू सरह महत्त्व र न्याय पाउन थालेका छन्। पहिले दलितहरूको अवस्था अब ठुला ठालोको उसमा चाहिँ मतलब ऊ जान्थे र अहिले हामी मध्यस्थकर्ता, म आफै पनि दलित मध्यस्थकर्ता, म जस्ता अब प्रत्येक गाविसमा एकजना दलित मध्यस्थकर्ता नै हुनुहुन्छ, त्यसैले अहिले दलितहरूलाई पनि सजिलो भएको छ। कैलाली जिल्लाको श्रीपुर गाविसमा बस्दै आएका यी ज्वाइँ ससुराले चाडबाडको अवसर पारी मदिरा सेवन गरे। मात लाग्दै गएपछि गाली गलोज सुरु भयो र ज्वाइँ देवबहादुर दमाईले आफ्ना ससुरा काशी आउजीमाथि हातपात गरे। काशी आउजी झाँक्रीको काम गर्थे, उनीमाथि हातपात गरेपछि ज्वाइँ एक्कासी बिरामी परे अनि ससुराले देउता लगाई बिरामी पार्यो र देउता फुकाइदिनु पर्यो भन्दै ज्वाइँले मध्यस्थतामा निवेदन हाले। मध्यस्थता कार्यालयले ज्वाइँ ससुरा दुवैलाई बोलाएर कुरा गरायो र झाँक्री ससुराबाट ज्वाइँलाई फुकफाक गर्न लगाई उनीहरूको विवाद समाधान गरिदियो। व्यवहारी भयो, धामीले देवता लगायो कि के गर्यो भन्ने हिसाब भयो। अरू जस्तो या त कति घुस खानु, कति पिस्कान हुन्, कागज लेखाउने पनि पैसा पाइनु चाहिनु हो भने हामीले मिलाएको थाइमा आउने कार्यकर्ताको धन्यवाद छ, हामीलाई राम्रो गरिरहेको छ प्रभु, हामी मिलिसक्यौँ। सामुदायिक मध्यस्थता कार्यक्रमले समुदायका सदस्यहरूको मन जित्दै गएपछि अहिले सबैले यसलाई महत्त्व दिन थालेका छन्। केही समयसम्म दात्री निकायहरूको सहयोगमा सञ्चालन भए पनि अहिले आएर सामुदायिक मध्यस्थता कार्यक्रम समुदायलाई नै हस्तान्तरण गर्न थालिएको छ। नगरपालिकामा हस्तान्तरण भइसकेपछि नगरपालिकाले यसलाई चाहिँ नगरपालिका एउटा चाहिँ नि महत्त्वपूर्ण निकायकै रूपमा भनौँ न, एउटा अङ्गकै रूपमा नगरपालिकालाई सहयोगी एउटा शाखाकै रूपमा भने पनि हुन्छ, त्यो रूपमा हामीले यसलाई विकसित गरिरहेका छौँ र हामीले नगरपालिकाबाटै चाहिँ भवनहरू उपलब्ध गराएर त्यसपछि छलफलको कार्यकक्षहरू उपलब्ध गराएर त्यसपछि चाहिँ त्यो त्यहाँको संयोजकलाई पनि हामीले निरन्तरता दिएर र त्यसपछि उहाँहरूलाई हामीले जुन मध्यस्थकर्ताहरूलाई आउने जाने हाते जाते भाडाहरू पनि हामीले के वृद्धि गरिदिएका छौँ। मध्यस्थता कार्यक्रम हस्तान्तरण भएका क्षेत्रहरूमा
स्थानीय निकायले कार्यक्रमका लागि सके जति साधन स्रोत उपलब्ध गराउन थालेका छन्। नवलपरासी जिल्लाको देवगाउँ गाउँ विकास समितिले आर्थिक सहयोगका साथै माछा पोखरी पनि दिएको छ। मध्यस्थता समितिले गत 3 वर्षमा यो पोखरीबाट 1 लाख रुपियाँ भन्दा बढी रकम कार्यक्रमका लागि आर्जन गरिसकेको छ। गाविस भनेको पैसाको विकास भनेको खालि तपाईँको भौतिक विकास गरेर मात्रै हुँदैन कि समाजमा शान्ति पनि हुनु पर्यो, सामाजिक विकास पनि हुनु पर्यो र सामाजिक विकास गर्नको लागि समाजकै व्यक्तिहरू अगाडि आएर यदि काम गर्दैछ भने त्यस्ता व्यक्तिहरूलाई सहयोग गर्नुपर्छ भन्ने मान्यताको हिसाबले हामी सहयोग गरेका छौँ। मध्यस्थकर्ताहरू भने सबै ठाउँमा बिना पारिश्रमिक काम गर्दै आएका छन्। सामुदायिक मध्यस्थता कार्यक्रमलाई अहिले स्थानीय निकाय, राजनीतिक दल र नागरिक समाजले पनि उत्तिकै महत्त्व दिएको पाइन्छ। अब सचिव त एउटा कर्मचारी मात्रै अहिले जनप्रतिनिधि नभएमा उसलाई त्यसै पनि लोड छ। अझ मुद्दा मामिलाको पनि त्यहाँ लोड आएर चाहिँ त्यही निवेदन पर्ने त्यही झैझगडाहरू चाहिँ मतलब चाहिँ पटक पटक उसले हेर्नुपर्ने अवस्थामा उसले उसको क्षमताले भ्याउन सक्ने अवस्था हुन्न थियो र यस्तो अवस्थामा अहिले अत्यन्त सहयोगी संस्था रूपमा यी संस्थाहरूलाई हामीले मानेको अवस्था हो। राजनीतिक दलले प्रचार प्रसार गर्ने इत्यादि कामहरूदेखि लिएर अब यहाँ यो सञ्चालन गर्नको लागि के कस्ता कुराहरू चाहिन्छन् ती कुरा गाविसबाट निर्णय गरिदिएको छ। अब त्यही नगरेको भए पनि सञ्चालन गर्न गाह्रै हुन्थ्यो होला। त्यसो भएको हुनाले यो मध्यस्थ सेवा र राजनीतिक दलको लगभग एक प्रकारको समन्वय राम्रो बसेको छ। पहिला हामी कहाँ जान्थ्यौँ अरे अब वडा प्रतिनिधि गाविस प्रतिनिधिहरू कहाँ, अहिले मध्यस्थ सेवा समितिको चाहिँ जुन सुरुवात भइसकेपछि हामीले त यसलाई भन्ने गरेका छौँ यो मिनी अदालत हो, यो मिनी अदालतमा त्यहीँ जानु समस्या समाधान हुन्छ भन्ने किसिमले हामीले पनि उत्प्रेरित गराएर त्यहीँ पठाउने कामहरू गरेका छौँ। पहिला चाहिँ न्याय नपाए गोर्खा जानु भन्थ्यो भने अहिले गाउँ समाजमा न्याय नपाए मध्यस्थता जानु भन्ने तरिकाले जुन एउटा पहिचान स्थापित भएको छ त्यो चाहिँ कायम राख्नुपर्छ र एकदमै अहिले कमाएको सम्पत्तिको रूपमा चाहिँ हामीले हेरिरहेका छौँ। विवाद, झैझगडा र बेमेलको वातावरणमा समाज अगाडि बढ्न सक्दैन। विवाद र झगडाको समाधान, मेलमिलाप अनि सामाजिक न्यायमा जनताको पहुँच त्यति बेला मात्र सम्भव छ जति बेला मानिस आफै आफ्ना विवाद समाधान गर्न सक्षम हुन्छन् र विवादलाई सकारात्मक निकास दिन सक्छन्। बाहिर पनि जान्न।